नमस्ते। आज म हजुरहरूलाई चाहिँ इन्फेन्टाइल एपिलेप्टिक स्पाजम सिन्ड्रोम, जसलाई चाहिँ पहिला वेस्ट सिन्ड्रोम भन्ने गर्थ्यो, त्यसको बारेमा बुझाउन गइरहेको छु। यसमा चाहिँ मुख्यतः म यसमा आज स्पेशली फोकस भएर किन बोल्न खोजे हो, किनकि यो जनमानसलाई चिन्न एकदम गाह्रो हिसाबको छारे रोग हो र समयमा यसको निदान भयो भने चाहिँ बच्चाको विकासक्रम राम्रो हुने हुन्छ। यो स्वतः हुने भनेको 2 महिनादेखि 24 महिनाको बच्चामा हुने हो। यो एउटा झट्का जस्तो आउने, जुन चाहिँ निन्द्राभन्दा पहिले या निन्द्रापछि आउने र एक पटकमा 10-15 पटक आउने। झट्काको स्वरूप भनेको हातलाई झट्का लिएर आउने हुने हुन्छ र यो सामान्यतः हामीले चलाउने जुन चाहिँ छारे रोगको औषधि हो, यसले निदान हुन्न। यसको लागि चाहिँ हामीले छुट्टै औषधि चलाउनु पर्ने हुन्छ। त्यही भएर समयमा यसको पहिचान हुनु र समयमा यसको उपचारले गर्दा बच्चाको बुद्धि विकास र उसको अगाडिको डेभलपमेन्ट नर्मल हुने हुन्छ। धन्यवाद।